सक्कली कार्ड नदेखाइकन मान्छेहरू धेरैजना आवाजात गरेछ। पुलिस प्रशासनले सक्कली कार्ड पनि चिन्न सकेको छैन। अब जसको कार्ड बोकेर आए पनि हुनेले छ, उनीहरूलाई केही पनि छैन। ठुल्ठुलो गाडी हुनेलाई पनि रोकेको छैन। यस्तो सामानको लागि होइन, एकदमै अत्यावश्यक कामको लागि मात्र हो नि त आउँछ। अब अत्यावश्यक कामको लागि सामान नबुझाए पैसा आउँदैन सर। दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ इभिनिङ खबर। आज मिति 2078 साल वैशाख 22 गते बुधबारको दिन पनि सदा झैँ काठमाडौँ उपत्यकाभित्र भइरहेको निषेधाज्ञाको आज सातौँ दिन के कस्तो घटनाहरू छन्, चेक जाँचहरू कसरी भइरहेको छ त ताजा अपडेट दिनको लागि उपस्थित भइसकेका छौँ। यतिखेर हामी काठमाडौँको मुख्य केन्द्रबिन्दु रत्न पार्कको भद्रकाली चेक जाँच भइरहेको ठाउँमा आइपुगेका छौँ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, सवारी साधनहरू आवाजावत भइरहेका छन्। सरकारले यसरी बन्द गरेको छ, सक्कली कार्ड नदेखाइकन मान्छेहरू धेरैजना आवाजात गरेका छ। पुलिस प्रशासनले सक्कली कार्ड पनि चिन्न सकेको छैन। अब जसको कार्ड बोकेर आए पनि हुनेले छ, उनीहरूलाई केही पनि छैन। ठुल्ठुलो गाडी हुनेलाई पनि रोकेको छैन। हामी जस्तो मिहिनेत गरी भारी बोकेर खाने मान्छेले चाहिँ बाटोमा रोकिरहेको छ। त्यो चाहिँ एकदमै नमजाको कुरा लागिरहेको छ मलाई। म कति समयसम्म होल्डमा बसेँ, त्यो सरकारले गाडी अरू यो सबै गाडीहरूले रोकेको छैन कि त सबै बन्द गर्छ। उनीहरू पनि काम छ नि, हाम्रो पनि काम छ नि। हाम्रो चाहिँ काम छैन र हामीलाई पनि त बिहान बेलुका काम गरेर पेट पाल्नुपर्छ। तर त्यो हिसाब भएको छैन, कि त सबै होल्ड गराएर बन्द गरिदियोस् कि त सबैलाई छोडिदियोस्। म पनि बिना काममा हिँडेको होइन, भर्खरै सामान बुझाएर आएको। यहाँ मेरो बुकमा छ सामान, सबैलाई बुझाएर आएको होइन। लकडाउनभन्दा अगाडि मैले काम सामान बुझाउन सकेको थिइनँ, लकडाउनभन्दा पछाडि समयमा गएर सामान बुझाएर आएको। मैले मेरो सानो घरेलु उद्योग हो, म सिपमूलक काम गर्छु। म अब अत्यावश्यक कामको लागि सामान नबुझाए पैसा आउँदैन सर। पैसा नआएपछि हाम्रो पनि त परिवार पाल्नु पऱ्यो, पढाउनु पऱ्यो, बच्चाहरूको फी तिर्नु पऱ्यो। म त 5 खाना पर्छ। हामी अहिले दर्शकवृन्द बबर महल चेक जाँच भइरहेको ठाउँमा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ, हिजो अस्ति भन्दा आज सवारी साधनहरूको चाप अलिक कम देखिएको छ। धमाधम चेक जाँच पनि भइरहेका छन्, सवारी साधनहरू आवाजावत गरिरहेका छन्, अति आवश्यक काममा हिँडुल गर्नुहुने।
यतिखेर कोटेश्वर चोकमा आइपुगेका छौँ। दर्शकबिन हेर्न सक्नुहुन्छ, आजको दिनमा भने गाडीहरूको चहल पहल एकदमै कम देखिन्छ। काठमाडौँ उपत्यकाभित्र भइरहेको निषेधाज्ञाको बारेमा तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकबिन अति आवश्यक काममा हिँड्नुहुने सवारी साधनका व्यक्तिहरूले आफ्नो प्रमाण देखाउँदै सरासर गइरहनु भएको छ।